नमस्कार, तपाईहरुलाई स्वागत छ ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा, जहाँ हामीले म्याथमेटिक्सको सेट क्वेसन सल्भ गर्दै थियौं र हामीले 110 वटा क्वेसन्सहरु पार्ट नम्बर 11 सम्म सकेका थियौं भने आज हामी पार्ट 12 मा फेरि 10 वटा क्वेसन्स लिएर आएका छौं। सो क्वेसन सुरु गरौं। क्वेसन नम्बर 111 बाट, जहाँ भेक्टरको तपाईहरुलाई क्वेसन सोधेको छ है। के भनिराखेको छ? The middle points of two opposite sides of a quadrilateral and the midpoints of the diagonals are the vertices of भनेर सोधिराखेको छ। हेर्नुस् के भनिराखेको छ बुझौं है त। एउटा चाहिँ क्वाड्रिलेटरल छ अरे। अब चारवटा साइड भएको कुनै एउटा म क्वाड्रिलेटरल बनाउँछु ल। चारवटा साइड भएको म एउटा क्वाड्रिलेटरल यहाँ बनाउँदै छु। यसलाई हामी भन्छौं क्वाड्रिलेटरल। यो क्वाड्रिलेटरलको दुईटा अपोजिट साइडको मिडल पोइन्ट्सहरु, दुईटा अपोजिट साइड भनेपछि म यहाँ लेख्दिन्छु पी क्यू आर एस। त अपोजिट साइड मैले के राखे? एउटा राखे यहाँ पीएस को ए भन्ने साइड राखे, आर क्यू को मिड पोइन्ट बी राखे। ठीक छ। त द मिडल पोइन्ट्स अफ टू अपोजिट साइड्स अफ अ क्वाड्रिलेटरल एन्ड मिड पोइन्ट्स अफ द डायगोनल्स, डायगोनलको चाहिँ मिड पोइन्ट। त यो डायगोनल छ अरे एउटा, यो डायगोनलको मिड पोइन्ट मानिलिउँ यहाँ पर्यो हैन, यहाँ पर्यो। अर्को डायगोनल मैले यहाँदेखि यहाँ बनाइदिए। यो डायगोनलको मिड पोइन्ट कहाँ पर्यो मानिलिउँ यहाँ पर्यो हैन, अलिकति यहाँ पर्यो ल। त यसरी जुन फिगर भन्छ, यो कालो फिगर, यो फिगर के हुन्छ भनेर सोधिराखेको छ कि यो फिगर प्यारालोग्राम हुन्छ कि रेक्टेंगल हुन्छ कि दुईटै हुन्छ कि कुनै पनि हुँदैन भनेर हामीलाई सोधिराखेको छ। सो अब यसलाई हामी सल्भ गरौँ न त। के हुन्छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौं। हेर्नुस् है, हामीले निकाल्नु पर्ने छ ओ ए एम र एन। यो चाहिँ अब प्यारालोग्राम हुन्छ कि रेक्टेंगल हुन्छ कि दुईटै हुन्छ कि कुनै पनि हुँदैन, निकाल्नु पर्यो ल। त हेर्नुस् मैले यहाँ के लेख्न मिल्छ भने ओ ए भनेको, हेर्नुस् ओ भनेको मैले कहीँ एउटा ओरिजिन राखे, पोजिसन भेक्टर ए को पोजिसन भेक्टर भनेको ओए हुन्छ। त ओए भनेको के हुन्छ हेर्नुस् त, पीएस को त मिड पोइन्ट हो नि त हैन। ए भनेको पीएस को मिड पोइन्ट हो। त 1/2 मिड पोइन्ट थ्योरम लगाएको ओपी प्लस ओएस भयो, ओपी प्लस ओएस। सिमिलरली ओबी भनेको के हुन्छ? ओबी भनेको 1/2 आरक्यू को मिड पोइन्ट हो। त ओक्यू प्लस ओआर बाई 2 मिड पोइन्ट थ्योरम। सिमिलरली ओएम भनेको के हुन्छ? ओएम भनेको त डायगोनल हाम्रो क्यूएस को चाहिँ मिड पोइन्ट हो हैन। क्यूएस को मिड पोइन्ट हो भने 1/2 ओक्यू प्लस ओएस लेख्न मिल्यो। र ओएन भनेको के हो? एन भनेको पीआर भन्ने डायगोनलको मिड पोइन्ट हो। त 1/2 ओपी प्लस ओआर लेख्न मिल्यो। यो कुरा त गिभनै छ हामीलाई हो। अब हेर्नुस्, अब हामीले एएम भेक्टर र एनबी भेक्टर निकाल्छौं। एएम भेक्टर र एनबी भेक्टर निकाल्छौं। यो दुईटा भेक्टरहरु यदि मानिलिउँ प्यारलल आयो भने प्यारालोग्राम पनि हुन सक्छ, रेक्टेंगल पनि हुन सक्छ, किनकि प्यारालोग्राम र रेक्टेंगल दुईटैमा के हुन्छ? अपोजिट साइड प्यारलल त भइ नै हाल्छ। अपोजिट साइड प्यारलल पनि हुन्छ, अपोजिट साइड इक्वल पनि हुन्छ हैन त। त यो निकालौं पहिला ल। त एएम भेक्टर भनेको के हुन्छ हेरौँ है त। सुरुमा एएम भेक्टर भनेको के हुन्छ हेर्नुस् त। एएम लाई हामीले ओएम माइनस ओए लेख्न मिल्छ, मजाले मिल्छ है। जस्तो मैले तपाईलाई अगाडिको पार्टमा पनि भनेको थिएँ। एबी को ठाउँ एबी लाई हामीले ओबी माइनस ओए लेख्न मिल्छ, सीडी लाई हामीले ओडी माइनस ओसी लेख्न मिल्छ। यो ट्रायंगल लभर लेखेको हो के। केएल लाई ओएल माइनस ओके लेख्न मिल्छ। सिमिलरली एएम लाई ओएम माइनस ओए लेख्न मिल्छ। त ओएम भनेको के छ? ओक्यू प्लस ओएस बाई 2 छ। यहाँ ओए भनेको कति छ? यहाँ हेर्नुस् ओपी प्लस ओएस बाई 2 छ हो। कति आयो? ओक्यू प्लस ओएस माइनस ओपी माइनस ओएस बाई 2 आयो। त ओएस कटो कति आयो? OQ minus OP by
2 आयो। ठिक छ, एएमको भ्यालु। अब एनबी पनि निकालौँ। एनबी भनेको के हुन्छ, ओबी माइनस ओएन। त ओबी पनि दिएको छ यहाँ, ओएन पनि दिएको छ यहाँ। ओबी भनेको कति छ, ओक्यू प्लस ओआर बाई 2। ओएन भनेको कति छ, ओपी प्लस ओआर बाई 2। कति आउँछ हेर्नुहोस् त, ओक्यू प्लस ओआर माइनस ओपी माइनस ओआर बाई 2। भन्नुको मतलब ओआर ओआर कटो, ओक्यू माइनस ओपी बाई 2 आयो। यानि कि एएम भेक्टर र एनबी भेक्टर त बराबरी आयो। आयो कि आएन हेर्नुहोस् त, बराबरी आयो, बराबरी आयो। यसको अर्थ के हुन्छ भने एएम एनबीसँग प्यारलल हुन्छ, इक्वल पनि छ। इक्वल छ भन्नुको मतलब एएम इज इक्वल टु एनबी हुने रहेछ हो। सिमिलरली यस्तै तरिकाले हामीले हेर्ने हो भने यो फिगरमा हेर्नु, एएम र एनबी भयो नि, एएम र एनबी त भयो। सिमिलरली यो बीएम र एनए पनि त्यस्तै हुन्छ। बीएम र एनए पनि त्यसरी नै गर्नुभयो भने के आउँछ, बीएम इज प्यारलल टु एनए र बीएम इज इक्वल टु एनए आउँछ। अब यो त प्यारलोग्राममा पनि हुन्छ र रेक्टेङ्गलमा पनि हुन्छ, दुईटैमा हुन्छ हैन। अपोजिट साइड प्यारलल र अपोजिट साइड इक्वल त दुईटैमा हुन्छ। त हाम्रो अप्सन नम्बर यहाँ सी पनि हुनसक्छ, हुन्छ भन्दिनँ है म, सी पनि हुनसक्छ, ए मात्रै पनि हुनसक्छ, बी मात्रै पनि हुनसक्छ। यो डी त अप्सन केही गरी पनि हुँदैन। अब एबिसीमा हाम्रो एउटा अप्सन कुन चाहिँ हो भनेर पत्ता लगाउनु पर्यो। त एउटा कुरा हामीलाई के थाहा छ भने, रेक्टेङ्गलमा हरेक एङ्गल 90 डिग्री हुन्छ हो। तर प्यारलोग्राममा कति डिग्री हुन्छ भनेर हामीले भन्न सक्छौँ त, भन्न सक्दैनौँ। तर रेक्टेङ्गलमा त 90 डिग्री हुन्छ। त हामी के गर्छौँ भने कुनै पनि दुईटा भेक्टरको डट प्रोडक्ट निकाल्छौँ। यदि त्यो दुईटा भेक्टरको डट प्रोडक्ट 0 आयो भने के हुन्छ, परपेन्डिकुलर हुन्छ हैन। 0 आयो भने के हुन्छ, परपेन्डिकुलर हुन्छ। परपेन्डिकुलर भनेको 90 डिग्री हुन्छ। 90 डिग्री भयो भने त्यो रेक्टेङ्गल हुन्छ, 90 डिग्री भएन भने त्यो प्यारलोग्राम हुन्छ। फिनिस्ड। यति कुरा त हामीले थाहा पाउनुपर्ने छ। सो अब म के गर्छु भने यहाँ हेर्नु है त, डट प्रोडक्ट म निकाल्न गइराखेको छु। ल पहिला मैले पेज एड गरेँ। अब म के गर्छु भने यहाँ यो एएम भेक्टर र एमबी भेक्टरको डट प्रोडक्ट निकाल्छु। एएम र एमबीको म डट प्रोडक्ट निकाल्छु। ठिक छ। ल त एएम भेक्टर डट एमबी भेक्टरको डट प्रोडक्ट। अब एएम भनेको कति हुन्छ, निकालिसकेका छौँ हामीले, ओक्यू माइनस ओपी बाई 2। ओक्यू माइनस ओपी बाई 2 निकालिसकेका छ। सिमिलरली एमबी भेक्टर निकालौँ। अब एमबी त निकालेको छैन। एमबी भनेको के हुन्छ, ओबी माइनस ओएम। यो ओक्यू माइनस ओपी बाई 2। यदि यो डट प्रोडक्ट 0 आयो भने के हुन्छ, 90 डिग्री हुन्छ हैन। त अब 0 आयो भने त हो, आएन भने त 90 डिग्री हुँदैन। सो ओबी भेक्टर भनेको कति छ हेर्नुहोस्, ओबी भनेको कति छ, 1/2 ओक्यू प्लस ओआर छ हैन। यो भनेको ओबी भेक्टर भयो। माइनस ओएम भेक्टर कति छ, ओएम भेक्टर भनेको 1/2 ओक्यू प्लस ओएस छ हो। ल 1/2 ओक्यू प्लस ओएस। सो ओक्यू माइनस ओपी बाई 2 यो छँदैछ। यहाँ ओक्यू प्लस ओआर माइनस ओक्यू माइनस ओएस बाई कति आयो, 2 आयो। त यहाँ के भयो, ओक्यू क्यान्सिल भयो। यहाँ आयो ओक्यू माइनस ओपी भेक्टर बाई 2। अनि यहाँ आयो ओआर भेक्टर माइनस ओएस भेक्टर बाई 2। सो ओक्यू माइनस ओपी भनेको के हुन्छ, पिक्यू भेक्टर बाई 2 इन्टु ओआर माइनस ओएस भनेको एसआर भेक्टर बाई 2। यो भनेको एएम डट एमबीको भ्यालु आएको छ है, हेर्दै जानु।
एम डट एमबी भनेको 1/4 पिक्यू डट एसआर आयो हो। और एम डट एमबी भनेको 1/4 पिक्यू डट एसआर भनेको के हो? पिक्यू को मैग्निट्यूड इंटू एसआर को मैग्निट्यूड इंटू कस थीटा। थीटा भनेको के हो? पिक्यू र एसआर बिचको एंगल हो। त्यसो भए ल मलाई एउटा कुरा भन्नु, पिक्यू को मैग्निट्यूड 0 हुन सक्दैन, एसआर को मैग्निट्यूड 0 हुन सक्दैन, 1/4 भनेको पनि 0 होइन। भनेपछि के हुनु पर्यो? कस थीटा भनेको 0 हुनु पर्यो नि त, हैन? कस थीटा भनेको 0 हुनु पर्यो। यदि कस थीटा 0 भयो भने यो पुरै भ्यालु 0 हुन्छ। कस थीटा 0 भयो भने के हुन्छ? यो पुरै भ्यालु 0 हुन्छ। र यो पुरै भ्यालु 0 भयो भने एएम र एमबी परपेन्डिकुलर हुन्छ। अनि बल्ल परपेन्डिकुलर भनेको 90 डिग्री भयो भने रेक्टेंगल हुन्छ, हैन? तर 0 भएन भने के गर्नुहुन्छ? 0 भएन भने त रेक्टेंगल हुँदैन, हैन? 0 भएन भने 90 डिग्री हुँदैन, 90 डिग्री भएन भने रेक्टेंगल हुँदैन। सो अब यो थीटा हेर्नुस् है त, पिक्यू र एसआर बिचको एंगल कति हुनुपर्छ त? हेर्नुस्, फर एएम डट एमबी इज इक्वल टू 0, यो 0 हुनको लागि अर्थात् एएम परपेन्डिकुलर एमबी हुनको लागि अर्थात् रेक्टेंगल हुनको लागि के हुनु पर्यो? कस थीटाको भ्यालु 0 हुनु पर्यो। भन्नुको मतलब थीटाको भ्यालु कति आउनु पर्छ? 90 डिग्री हुनु पर्यो क्या। थीटाको भ्यालु 90 डिग्री भयो भने चाहिँ रेक्टेंगल हुन्छ। अब यो थीटाको भ्यालु 90 डिग्री हुन्छ त क्वेशनमा हेर्नुस्, पिक्यू र एसआर को भ्यालु 90 डिग्री होला त? यहाँ ध्यान दिएर हेर्नु, पिक्यू र एसआर को भ्यालु, पिक्यू र एसआर बिचको एंगल कसरी 90 डिग्री हुन सक्छ? पिक्यू र एसआर भनेको त अपोजिट साइड्स अफ के हो? अपोजिट साइड्स अफ ए क्वाड्रिलेटरल। क्वाड्रिलेटरलको दुईटा अपोजिट साइड्सहरूको एंगल 90 डिग्री कसरी हुन्छ? केही गरी हुन्छ, केही गरी पनि हुँदैन। अपोजिट साइड्सहरूको एंगल 90 डिग्री केही गरी हुन्छ? हुँदैन। यदि यहीसँग टाँसिएको भए पो 90 डिग्री हुन सक्छ भन्नु, त अपोजिट साइडको कसरी 90 डिग्री हुन्छ? हुँदैन। सो यो त इम्पोसिबल हो। थीटाको भ्यालु 90 डिग्री हुनु भनेको त इम्पोसिबल हो कि हैन? हो। भन्नुको मतलब सो हाम्रो यो एबीएमएन भनेको रेक्टेंगल हुँदैन। सो एबीएमएन इज नट अ रेक्टेंगल। यो रेक्टेंगल हुँदैन। त रेक्टेंगल हुँदैन भने के हो? प्यारालोग्राम हो। किन प्यारालोग्राम हो? किनकि अपोजिट साइड प्यारलल इक्वल त अघि आकै छ। सो रेक्टेंगल हुँदैन भने प्यारालोग्राम हो। यसरी हामीले गर्न सक्छौं। अब अलिकति लामो छ, यो चाहिँ बुझ्नु पर्यो हैन? यहाँ त हामीले पुरै सल्भै गर्नु पर्यो, हैन त? तपाईले अब यो चाहिँ थ्योरमको आधारमा यादै गर्नुस्। के याद गर्नुस्? यदि क्वाड्रिलेटरलको दुईटा अपोजिट साइडको मिडल पोइन्ट र डायगोनलको मिडल पोइन्टहरु जोडेर कुनै फिगर बनेको छ भने त्यो फिगर चाहिँ प्यारालोग्राम हुन्छ भनेर घुसाउनुस् दिमागमा, याद गर्नुस्। अब एक्जाममा यत्रो गर्नु पर्यो भने तपाईको दिमाग खराब भइहाल्छ नि, हैन? तपाईले अब याद गर्नु पर्यो है त, अरु कुनै उपाय छैन। कि त यो प्रोसेस पुरै तपाईले अब एक्जाममा गर्नु भने टाइम भ्याइदैन। मैले चाहिँ गरिदिए ल। अब अर्को क्वेशनमा जाउँ, 112 नम्बरको क्वेशनमा। यो पनि अलिकति लामै छ, त हेर्नु के भनिराखेको छ। एबीसीडी भनेको चाहिँ एउटा प्यारालोग्राम छ अरे, हैन? मैले एबीसीडी भन्ने एउटा प्यारालोग्राम बनाए। अब एबीसीडी मा एल र एम भनेको बीसी र सीडी को मिड पोइन्ट हो अरे। एल र एम भनेको बीसी र सीडी को मिड पोइन्ट हो अरे। त म के गर्दिन्छु? एबीसीडी बनाइदिन्छु। बीसी को मिड पोइन्ट एल हो, यो दुईटा साइड इक्वल भयो। सीडी को मिड पोइन्ट एम हो, यो दुईटा साइड बराबरी भयो। यो साइड र यो साइड बराबरी भयो। देन एल प्लस एम इज इक्वल टू एल प्लस एम भनेको कति हुन्छ निकाल्नु भनेर सोधिराखेको छ ल। त निकालौँ एल प्लस एम भनेको कति हुन्छ। त्यहाँ हेर्दै जानु है। म के गर्छु भने यहाँ एम यसरी बनाइदिन्छु हो, यहाँ एसी यसरी बनाइदिन्छु, यहाँ एल यसरी बनाइदिन्छु। ध्यान दिएर हेर्नु है तपाईले। अब भेक्टरको ट्रायंगलहरु तपाईले सबै जान्नुपर्छ। अब एल भनेको हेर्नु है, एल भनेको एबी भेक्टर प्लस बीएल भेक्टर हुन्छ। एल भनेको हुन्छ नि, हैन? हेर्नु एल भनेको ट्रायंगललाई एएलबी भन्ने ट्रायंगलमा हेर्नु, एल भनेको एबी प्लस बीएल हुन्छ। ठीक छ? सिमिलरली एएम भनेको
एसी प्लस सिएम हुन्छ। हेर्नुहोस् त, एएम भनेको एसी सिएम, एएमसी भन्ने ट्रायङ्गलमा हेर्नुभयो भने यो ट्रायङ्गल लागु हुन्छ। त्यसो भए कति आउँछ हेर्दै जाउँ है त। एबी प्लस, अब बिएल भनेको यहाँ हेर्नु, बिएल भनेको के हुन्छ 1/2 बिसी हुन्छ। किनकि यल भनेको मिड पोइन्ट हो हैन। सिमिलरली सिएम भनेको के हुन्छ 1/2 सिडी हुन्छ। सो यहाँ त्यही लेख्न आँटेको, बिएल भनेको 1/2 बिसी हुन्छ प्लस एसी, सिएम भनेको 1/2 सिडी हुन्छ। अब तपाईँले यहाँ अप्सनमा हेर्नुभयो भने एसी छ क्या, सबैतिर एसी एसी छ नि, त्यही भएर यो एसीलाई नचलाउने। ठिक छ, यो एसीलाई नचलाउने, त्यो एसीलाई मैले सुरुमै लेखिदिन्छु। ल जाँदा यो एसीलाई नचलाउने प्लस, अब एसीलाई नचलाउने भनेपछि एबीलाई त चलाउनु पर्यो, त एबीलाई त चलाउँ। ल एबी भनेको के हुन्छ फेरि ध्यान दिएर हेर्नु, एबीलाई पनि अब एसीतिर हामीले कन्भर्ट गरौँ। एबी भनेको के हुन्छ, ट्रायङ्गलमा हेर्नु है, एबिसीमा हेर्नु, एबी भनेको के हुन्छ, यो एबी भयो। एबी भनेको एसी प्लस सिबी हुन्छ। के हुन्छ, एसी प्लस सिबी हुन्छ हो, प्लस 1/2 बिसी छ, यहाँ 1/2 सिडी छ। त 1/2 बिसीलाई 1/2 बिसी नै लेखेँ हो। अब 1/2 सिडीलाई हेर्नुहोस् है, अब म के गर्दैछु, सिडीलाई म के गर्दैछु ध्यान दिएर हेर्नु। सिडीलाई यो 1/2 यो सिडी छ जुन, यो सिडी भेक्टरलाई म के गर्छु भने एसीमा कन्भर्ट गरिदिन्छु। त सिडी भनेको के हुन्छ, सिएडी भन्ने ट्रायङ्गलमा हेर्नु, सिडी भनेको के हुन्छ सिए प्लस एडी, सिए प्लस एडी हुन्छ हो। ल यहाँ एसीवालालाई चलाउने नै होइन, एसी प्लस एसी, एसी प्लस एसी 2AC हो, प्लस सिबी छ त्यसलाई माइनस बिसी भनेर लेखिदिए, प्लस 1/2 बिसी प्लस 1/2 सिए छ नि, सिएलाई मैले के लेख्न मिल्छ एसी लेख्न मिल्छ, अगाडि माइनस बनाइदिन्छु, अनि प्लस 1/2 एडी भनेर लेखेँ। यहाँसम्म एकदमै क्लियर छ, क्लियर छ। हेर्दै जानु है, यदि बुझ्नु भएन भने एकचोटि स्टप गरेर फेरि ब्याक जानुस्। अब यो एसी एसीवालालाई हेर्नु, 2AC र -1/2 AC छ नि, एलसिएम लिउँ त 2 एलसिएम आउँछ, 2 2 जा 4 AC माइनस एसी हुन्छ हो। अनि यहाँ माइनस बिसी को माइनस बिसी प्लस 1/2 बिसी को 1/2 बिसी। अब यो 1/2 एडी छ नि, 1/2 एडी को ठाउँमा के गर्छु भने यहाँ ध्यान दिएर हेर्नु है त, एडी र बिसी भनेको त यो प्यारालोग्राम हामीलाई क्वेसनमै दिएको छ, त एडी र बिसी त प्यारल पनि हुन्छ इक्वल पनि हुन्छ, त एडी को ठाउँमा बिसी लेखिदिन्छु म। के हुन्छ अरे एडी भनेको बिसीसँग इक्वल हुन्छ हैन त। सो यहाँ कति आयो 3AC/2 माइनस बिसी प्लस 1/2 बिसी, 1/2 बिसी भनेको कति हुन्छ बिसी हुन्छ, आधी आधी जोड्यो भने 1 हुन्छ हैन। त यो दुईटा मैले जोडेँ, यो बिसी आयो। त यो बिसी र यो बिसी कति आयो 3/2 AC आयो। त्यही छ एन्सरमा हेर्नुहोस् त 3/2 AC। त एएल प्लस एएम को भ्यालु कति आउँदो रहेछ 3/2 AC आउने रहेछ। अप्सन नम्बर बी टिक लगाउनु पर्यो। सजिलो छ क्वेसन, बहुत सजिलो। 1 and 13 मा जाउँ ल। इफ द पोजिसन भेक्टर अफ ए र बी दिएको छ अनि एबी कति हुन्छ निकाल्नु भनेको छ। त्यो कति सजिलो हो। ओए भनेको कति दिएको छ 2 - 3 दिएको छ, यसलाई 2i - 3j लेख्न मिल्छ। बी को पोजिसन भेक्टर भनेको ओबी हो, कति दिएको छ -4 को 2 दिएको छ भनेपछि -4i + 2j भयो। एबी भेक्टर भनेको कति हुन्छ निकाल्नु भनेको छ। त एबी भनेको के हो ओबी - ओए -4i + 2j, ओबी माइनस ओए भनेको 2i - 3j, -4i + 2j
माइनस 2i प्लस 3j कति आयो हेर्नुहोस् त माइनस 6i अनि प्लस 5j आयो। त्यसलाई यसरी लेख्न मिल्छ माइनस 6 र 5 लेख्न मिल्छ मिल्छ भनेपछि कुन अप्सन सही भयो अप्सन नम्बर ए सही भयो। काम तमाम कति सजिलो छ हैन त। ल अरु क्वेशनमा जाउँ 114 व्हाट इज द नेक्स्ट टर्म इन द सिक्वेन्स। यसमा नेक्स्ट टर्म के हुन्छ 1 बाट 3 3 बाट 5 5 बाट 7। अब के को कमन डिफरेन्स केही निकाल्नु परेन 1 3 5 7 अब 9 हुन्छ 2 2 को डिफरेन्स छ हैन। काम तमाम 15 मा जाउँ फर व्हाट भ्यालु अफ के 115 है यो। फर व्हाट भ्यालु अफ के विल द पोइन्ट लाई अन द कर्व। यो इक्वेसन दिएछ kx स्क्वायर माइनस 2y स्क्वायर माइनस 2x प्लस 3y माइनस 3 इक्वल्स टू 0 यो इक्वेसन दिएको छ। त यो इक्वेसनमा यो पोइन्ट पर्छ अरे यो इक्वेसनमा यो पोइन्ट पर्छ भने के को भ्यालु कति हुन्छ भनेर सोधिराखेको छ। त यो पोइन्ट पर्छ भने x को भ्यालु 2 y को भ्यालु -1 हुने रहेछ। त यही हाल्दिनु -2 को स्क्वायर 4 x स्क्वायर भनेको -2 को स्क्वायर 2 इन्टु y को स्क्वायर भनेको -1 को स्क्वायर 1 -2 इन्टु 2 प्लस 3 इन्टु y को ठाउँमा -1 -3 इक्वल टू 0 के कहिले निक्लिएन यहाँ 4k -2 -4 -3 इक्वल टू 0। त 4k -3 3 6 4 10 12 इक्वल टू 0 4k इक्वल टू 12 के को भ्यालु कति आयो 3 आयो। सो अप्सन नम्बर ए हाम्रो सही उत्तर भयो। सजिलो बहुतै सजिलो। 116 मा जाउँ बहुत राम्रो क्वेसन एकदमै राम्रो क्वेसन के भनिराखेको छ हेर्नुस् इफ p टाइम्स द पिथ टर्म अफ एन एपी। त एउटा कुरा म यहाँ लेखिदिइहाल्छु कुनै पनि अर्थमेटिक प्रोग्रेसनको nth टर्मलाई हामी के लेख्छौँ tn भनेर लेख्छौँ। यसको फर्मुला हो a प्लस n माइनस 1d यो त तपाईँले पढ्नु भएको होइन। अब क्वेसनमा के दिइराखेको छ p टाइम्स द पिथ टर्म। त p टाइम्स पिथ टर्म अफ AP इज इक्वल टू q टाइम्स द क्युब टर्म यो यस्तो है q टाइम्स द क्युब टर्म q टाइम्स द क्युब टर्म देन p प्लस क्युब टर्म इज इक्वल टू p प्लस क्युब टर्म भनेको कति हुन्छ सोधिराखेको छ। हेर्नु है त अब यहाँ अब कसरी सल्भ गर्ने। त p टाइम्स पिथ टर्म भनेको कति हुन्छ हेर्नुस् त यही फर्मुलामा हाल्नु नि तपाईले के हुन्छ पिथ टर्म भनेको यन टर्म भनेको a प्लस n माइनस 1d पिथ टर्म भनेको के हुन्छ a प्लस p माइनस 1d क्युब टर्म भनेको a प्लस q माइनस 1d। सजिलो छ यहाँसम्म त केही कन्फ्युजनै छैन तपाईहरुलाई। अब ब्र्याकेट खोल्दिनु ब्र्याकेट खोल्दिँदा पनि हुन्छ। त्यही हेरौँ है त एपी ब्र्याकेट खोलिदिए प्लस पिडी पी माइनस 1 यतापट्टि एक्यू प्लस क्यूडी क्यू माइनस 1 यहाँसम्म ठिक छ। अझै खोलिदिउँ एपी यो एक्यूलाई यतातिर ल्याइदिउँ माइनस एक्यू यहाँसम्म ठिक भयो हैन इज इक्वल टू क्यूडी क्यू माइनस 1 यो प्लस पीडीलाई यतातिर लगिदिन्छु म के हुन्छ माइनस पीडी पी माइनस 1 हुन्छ। यहाँसम्म क्लियर यहाँसम्म क्लियर। त यहाँबाट ए कमन लिदिउँ के आउँछ पी माइनस क्यू आउँछ। यहाँ मल्टिप्लाई गरिदिउँ क्यू स्क्वायर डी माइनस क्यूडी माइनस पी स्क्वायर डी प्लस पीडी और एपी माइनस क्यू। अब यहाँ ध्यान दिएर लेख्नु क्यू स्क्वायर डी माइनस पी स्क्वायर डी माइनस क्यूडी प्लस पीडी भनेर लेखेँ मैले अगाडि पछाडि मिलाएँ और एपी माइनस क्यू इक्वल्स टू यहाँ डी कमन आयो क्यू स्क्वायर माइनस पी स्क्वायर यहाँ पनि डी कमन आयो क्यू माइनस पी हो और एपी माइनस क्यू इज इक्वल टू डी ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला हाल्नु त क्यू माइनस पी इंटू क्यू प्लस पी माइनस डी क्यू माइनस पी। अब के गर्दिउँ भने यहाँ p माइनस क्यू भयो हैन यसलाई के गर्दिउँ -1 कमन लिदिउँ -1 कमन लियो भने माइनस ए p माइनस क्यू हुन्छ बाँकी सबै सेम
यो p माइनस क्यूलाई मैले यहाँ q माइनस p बनाएको क्या हैन, किनकि यहाँ पनि q माइनस p छ, यहाँ पनि q माइनस p छ नि त हैन। अब सबैतिर q माइनस p ले डिभाइड गरिदिउँ, डिभाइडिङ बाई q माइनस p। ल डिभाइड गरिदिनुस् त के बाँकी रहन्छ, यहाँ बाँकी रहन्छ माइनस a, यहाँ d q प्लस p अनि यहाँ माइनस d बाँकी रहन्छ हो। और यो माइनस a लाई अलि यहीँ राखिदिउँ, यो दुईटाबाट d कमन लिनुस्, के बाँकी रहन्छ q प्लस p माइनस 1 बाँकी रहन्छ। और माइनस a इज इक्वल टू d, यसलाई p प्लस q माइनस 1 बनाउन मिल्छ, मिल्छ। और a यो माइनस a लाई उतातिर लग्दा के हुन्छ, a प्लस d p प्लस q माइनस 1 हुन्छ। भन्नुको मतलब a प्लस d p प्लस q माइनस 1 कति आयो, 0 आयो, आयो। अब यहाँ हेर्नु कति लामो भयो है, बुझ्न त बुझ्नुभयो। अब हामीले निकाल्नु के भनेको छ, p प्लस q टर्म निकाल्नु भनेको छ। त यही फर्मुलामा हेर्नु, n को ठाउँमा p प्लस q हाल्नु पर्यो हैन त p प्लस q टर्म भनेको के हुन्छ, a प्लस p प्लस q माइनस 1 d हुन्छ। यसको भ्यालु त अघि भर्खर निकालेको हैन, यहाँ कति आएको छ हेर्नुस् त, यसको भ्यालु, यसको भ्यालु 0 आएको हैन त यहाँ, हो कि हैन। त यी कति रहेछ एन्सर, 0 रहेछ, त 0 रहेछ। सो अप्सन नम्बर बी हाम्रो राइट एन्सर भयो। कति राम्रो क्वेसन छ है, बहुतै राम्रो क्वेसन छ। यसरी चाहिँ हामीले प्रब्लमलाई सल्भ गर्न सक्छौं है त। अर्को क्वेसनमा जाउँ, 117 नम्बरमा। त कुनै अर्थमेटिक प्रोग्रेसन छ यहाँ दिएको हामीलाई। त हेर्नुस्, फोर्थ टर्म अफ एन एपी इज इक्वल टू 3 टाइम्स द फर्स्ट टर्म है। The fourth term of AP is equal to 3 times the first term, यो दिएछ हो। अर्को seventh term exceeds twice the third term by 1। seventh term ले twice the third term लाई कतिले जित्छ अरे, 1 ले जित्छ अरे। यो seventh term ले twice the third term भन्दा चाहिँ एक धेरै छ अरे क्या, एक के छ, धेरै छ। त्यसो भए यसमा म एक जोड दिए भने त बराबरी भयो कि भएन, अब बराबरी भयो। देन फाइन्ड द 10th टर्म, T10 भनेको कति हुन्छ निकाल्नु भनेको छ। त यहाँ हेरौँ, फोर्थ टर्म भनेको a प्लस 3d, T1 भनेको a कति आयो, 3d इज इक्वल टू 2a आयो। यहाँसम्म क्लियर छ। यहाँबाट तपाईले 3d बाई 2 भनेको a लेख्न सक्नुहुन्छ, इक्वेसन 1 बनाउनुहोस्। अब यहाँ जाउँ, सेभेन्थ टर्म भनेको a प्लस 60, थर्ड टर्म भनेको a प्लस 2d अनि प्लस 1 हो। सो a प्लस 6d इज इक्वल टू 2a प्लस 4d प्लस 1। त यहाँ के आयो, 60, यो 4d यतातिर ल्याउनुहोस्, 60 माइनस 4d भनेको 2d भयो। यो यसलाई उतातिर लग्नुहोस्, 2a माइनस a भनेको a प्लस 1 आयो। 2d a को ठाउँमा 3d बाई 2 राखिदिनु, यहाँ चाहिँ प्लस 1। और अब 2d माइनस 3d बाई 2 इज इक्वल टू 1, 2 एलसीएम आयो, 4d माइनस 3d इज इक्वल टू 1। d को भ्यालु कति आयो, 2 आयो। a को भ्यालु कति आयो, 3d बाई 2 छ भनेको a को भ्यालु 3 आयो। अब 10th टर्म भनेको के हो, a प्लस 9d होइन त, a भनेको 3, d भनेको 2, त 3 प्लस 18 भनेको 21। त्यसो भए हाम्रो एन्सर कति आयो, अप्सन नम्बर डी आयो, 21। यसरी गर्ने सजिलो छ है, लामो त लामो भयो तर अलिकति फास्ट तपाईले गर्नु पर्यो एक्जाममा। अरे बा, यो क्वेसन झन् मजाको छ, बहुतै मजाको क्वेसन हो यो। के भनिराखेको छ ध्यान दिएर हेर्नु है त। यहाँ के भनिएको छ, 80 कोइन्स आर प्लेस्ड इन अ स्ट्रेट लाइन अन अ ग्राउन्ड। एउटा ग्राउन्डमा 80 कोइन्स राखेको छ अरे, 80 वटा कोइन राखेको छ अरे ग्राउन्डमा। द डिस्टेन्स बिट्विन एनी टू कन्जिक्युटिभ कोइन्स इज 10 मिटर। ल हेर्नु, कोइन राखेको छ यसरी, 80 वटा कोइन राखेको छ, 80 वटा कोइन। यो एउटा कोइन, दुईटा कोइन, तीनटा कोइन, चारटा कोइन गर्दै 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 80 वटा कोइन राखेको छ हो। र हरेकको डिस्टेन्स कति छ, 10 मिटर छ। यो पनि 10 मिटर छ, यो पनि 10 मिटर छ, यसरी राखेको छ। हरेकको 10 मिटर डिस्टेन्स छ अरे।
हाउ फार मस्ट अ पर्सन ट्राभल टु ब्रिङ देम वान बाई वान टु अ बास्केट प्लेस्ड बिहाइन्ड 10 मिटर बिहाइन्ड द फर्स्ट कोइन। ल हेर्नु के भनिराखेको छ भने एउटा मान्छे रहेछ बक्लोल मान्छे रहेछ। यो मान्छेले चाहिँ यो फर्स्ट कोइनको 10 मिटर पछाडि एउटा बास्केट राखेको छ। त यहाँ एउटा बास्केट राखेको छ, हेर्नु कति मिटरको ग्यापमा, 10 मिटरकै ग्यापमा यो बक्लोले बास्केट राखेको छ। यो हो बास्केट। अब के गर्नु पर्यो भने यो मान्छेले चाहिँ एक एक गर्दै सबै कोइनलाई यो बास्केटमा हाल्नको लागि कति ट्राभल गर्नुपर्छ भनेर सोधिराखेको छ के। एक एक गर्दै सबै कोइनलाई यो बास्केटमा हाल्नको लागि कति ट्राभल गर्नुपर्छ भनेर सोधिराखेको छ। त यहाँ विचार गर्नु, ध्यान गर्नु। यो फर्स्ट कोइनलाई हाल्नको लागि हेर्नु है, यो मान्छे यहाँ छ। अब यो फर्स्ट कोइनलाई हाल्नको लागि यहाँ जानु पर्यो 10 मिटर, फेरि आउनु पर्यो 20 मिटर कुद्नु पर्यो। दोस्रो कोइनलाई हाल्नको लागि यहाँ जानु पर्यो, यो भनेको 20 मिटर हो, आउनु पर्यो फेरि 20 मिटर भनेको 40 मिटर हैन। थर्ड कोइनलाई हाल्नको लागि यहाँ जानु पर्यो 30 मिटर, आउनु पर्यो 30 मिटर भनेको 60 मिटर। सो यसरी चाहिँ त्यो मान्छेले ट्राभल गर्नुपर्छ, हो कि होइन। त हेर्नु, सुरु कोइनको लागि 20 मिटर ट्राभल गर्नु पर्यो, दोस्रो कोइनको लागि 40 मिटर ट्राभल गर्नु पर्यो, तेस्रो कोइनको लागि 60 मिटर ट्राभल गर्नु पर्यो, चौथो कोइनको लागि 80 मिटर ट्राभल गर्नु पर्यो, पाँचौँ कोइनको लागि 100 मिटर ट्राभल गर्नु पर्यो। सबै जोडौँ। यसरी गर्दै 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 80 नम्बरको कोइन लिनको लागि कति ट्राभल गर्नुपर्छ र ध्यान दिएर भन्नु मलाई। पहिलो कोइन लिनको लागि 20 मिटर, दोस्रो कोइनको लागि 40 मिटर, तेस्रो कोइनको लागि 60 मिटर, चौथो कोइनको लागि 80 मिटर भनेपछि 80 नम्बरको कोइनको लागि कति मिटर कुद्नुपर्छ। त हेर्नु, यो सबै 20 ले मल्टिप्लाई भइराखेको छ, हो कि होइन। 20 ले मल्टिप्लाई भइराखेको छ भनेपछि यहाँ पनि 20 ले गरिदिनु। यहाँ पनि 20 ले गरिदिनु भयो भने कति आउँछ, 1600 मिटर आउँछ। त 1600 मिटर कुद्नु पर्ने रहेछ। हो, यो सबैलाई जोडियो भने अब के आउँछ, हाम्रो टोटल डिस्टेन्स आउँछ। यो सबैलाई जोडियो भने के आउँछ, हाम्रो टोटल डिस्टेन्स आउँछ। अब यो सबैको सम निकालौँ। सम कसरी निकाल्न सकिन्छ? सम भनेको n/2 + 2a प्लस, अब n किन निकालिराख्नु पर्यो नि, 2a प्लस n-1d यसरी हामीले निकाल्न सक्छौँ हैन। अब यहाँ n को भ्यालु कतिवटा छ हेर्नुहोस् त। यो एउटा कोइन, दुईटा कोइन हुँदै हुँदै 80 वटा कोइन हो नि त हैन। त n को भ्यालु त 80 भइहाल्यो। 2a भनेको फर्स्ट टर्म कति छ, 20, n भनेको 80, 80 - 1, d भनेको कति छ हेर्नुहोस् त। यहाँ कतिको ग्याप छ, 20 मिटरको ग्याप छ त 20। ल, त 40 प्लस 79 इन्टु 20, त 40 प्लस यो कति आउँछ, 40 प्लस 79 इन्टु 20 भनेको 1580। त 40 प्लस 1620, त 1680 मिटर। एकछिन कहीँ गडबडी भयो, कति मिटर कुद्नु पर्यो भनेर हामीले यहाँ जोड्दाखेरि केही गडबडी हामीले गऱ्यौँ। यहाँ के मिस्टेक भएछ भने फर्मुला मिस्टेक भएछ। n/2 इन्टु हुन्छ, यहाँ केको प्लस हुन्छ हैन। यहाँ के हुन्छ, n/2 इन्टु हुन्छ। सो यहाँ इन्टु, यहाँ इन्टु, यहाँ इन्टु, यहाँ इन्टु, यहाँ पिन्टु कति आउँछ ल हेर्नुहोस् त। 1620 इन्टु 40 गर्दाखेरि 64800 आउँछ। सो 64800 मिटर चाहिँ त्यो मान्छे कुद्नु पर्ने रहेछ। अप्सन नम्बर बी। यसरी हामीले गर्न सक्छौँ हैन। ल, अब जाउँ अर्को क्वेसन, 119 नम्बरको क्वेसनमा जाउँ है त। के भनिराखेको छ हेर्नुहोस्। इफ द फर्स्ट टर्म अफ एन एपी इज 2, फर्स्ट टर्म चाहिँ कति छ, 2 छ। द सम अफ फर्स्ट 5 टर्म्स इज इक्वल टु सम अफ फर्स्ट 5 टर्म, t1 प्लस t2 प्लस t3 प्लस t4 प्लस t5। फर्स्ट 5 टर्म इज इक्वल टु 1/4 अफ द सम अफ नेक्स्ट 5 टर्म, 1/4 अफ द सम अफ नेक्स्ट अर्को 5वटा टर्मको समसँग बराबरी। अर्को 5वटा भनेको t6 t7 t8 t9 t10 हो। त हेर्नु, t1 भनेको a, t2 भनेको a प्लस d, t3 भनेको a प्लस 2d, t4 भनेको a प्लस 3d,
T5 भनेको A plus 4D is equal to 1/4. T6 भनेको A plus 5D. T7 भनेको A plus 6D. T8 भनेको A plus 7D. T9 भनेको A plus 8D. T10 भनेको A plus 9D. ल सबै जोडौँ अब कति हुन्छ A 5A plus D 2D 3D भयो 3D र 3D 60 60 र 40 10D is equal to 1/4 यहाँ पनि A 5A plus D जोडौँ 5 र 6 जोड्दा 5D र 60 जोड्दा 11D 11 र 7 जोड्दा 18 18 र 8 जोड्दाखेरि कति भयो 18 र 8 जोड्दाखेरि 24 24 र 9 जोड्दाखेरि कति भयो जोडौँ है 5 plus 6 भनेको 11 11 मा 7 जोड्दा 18 18 मा 8 जोड्दाखेरि 26 26 मा 9 जोड्दाखेरि 35 त यो 35D भयो। अब यहाँ 4 ले 5 कमन लिदिउँ न 5 कमन लियो भने के हुन्छ A plus 2D 5 कमन लियो भने A plus 7D by 4 त 5 5 क्यान्सल भयो मल्टिप्लाई गरिदिउँ 4A plus 2D is equal to A plus 7D और यो A रातिर आउँछ D उता जान्छ ल त हेर्नुस् 4A minus A is equal to 7D minus 2D और 3A is equal to 7D minus 2D A को 7D minus 2D भनेको 5D हैन A को भ्यालु कति दिएको छ A को भ्यालु दिएको छ 2 त 3 into 2 is equal to 5D सरी यहाँ मिस्टेक भएछ है यो 4 ले यहाँ मल्टिप्लाई गर्दाखेरि के हुन्छ 8D हुन्छ यहाँ त के हुन्छ 8D हुन्छ त 4 टु चाहिँ यहाँ 8D भयो यतापट्टि 8D आयो हैन त और A is equal to minus D आयो A को भ्यालु 2 छ minus D त D को भ्यालु कति आयो minus 6 आयो हो A को भ्यालु 2 D को भ्यालु minus 6 के निकाल्नु भनेको छ sum of first 30 term त sum of first 30 term भने के हो n by 2 2A plus n minus 1 D so n भनेको 30 term 30 by 2 2 into A को भ्यालु 2 छ n भनेको 30 30 minus 1 D भनेको minus 6 त 15 4 plus minus आउँछ 29 into 6 29 into 6 भनेको कति हो 29 into 6 भनेको 174 त 15 into minus 170 त 170 into 15 गर्ने हो भने minus 2550 आउने भयो त minus 2550 हाम्रो अप्सन नम्बर ए मा चाहिँ आन्सर भयो क्लियर ल अर्को क्वेशनमा गरौँ अब नेक्स्ट लास्ट क्वेशन है त के भनिराखेको छ हेर्नुस् द सम अफ 3 नम्बर्स इन एपी इज 21 अर्थमेटिक प्रोग्रेसनमा 3टा नम्बर छ अरे त्यसको चाहिँ सम 21 छ त 3टा नम्बर यसरी मान्न सक्यो नि त a minus t a र a plus t यो एपी मा छ भनेर मानियो हैन फर्स्ट टर्म सेकेन्ड टर्म र थर्ड टर्म भनेर मानौँ न के छ र जिन्दगानीमा हैन सम अफ देयर स्क्वायर इज 165 तिनीहरुको स्क्वायर a minus t को स्क्वायर प्लस a स्क्वायर प्लस a plus d को होल स्क्वायर इज इक्वल टु कति छ 165 छ र तिनीहरुको सम 21 छ यो एउटा इक्वेसन भयो तिनीहरुको सम a minus t प्लस a plus d भनेको चाहिँ 21 छ त्यो तीनटा नम्बरहरु के हो निकाल्नु भनेको छ तीनटा नम्बर भनेको के हो यही हो यो हाट भनेर सोधेको छ a minus t a र a plus t अब यसलाई सल्भ गरेर तपाईले निकाल्न सक्नुहुन्छ हैन यहाँ dd काटियो a को भ्यालु त यहीबाट आउँछ 7 यो सल्भ गर्नु है तपाईहरुले तर तपाईहरुलाई म यो सल्भ गरेर सिकाउँदिन म तपाईलाई ट्रिकबाट सिकाइदिन्छु त यहाँ तपाईहरु के गर्नु भने अप्सनबाट जानु सजिलो हुन्छ क्याल्कुलेसनै केही गर्नै पर्दैन त अप्सनबाट गएपछि सजिलो बाटो अपनाउने हो नि त हामीले हैन त्यसो भए अब ध्यान दिनु है त यहाँ कसरी गर्ने यहाँ
अप्सन नम्बर ए हेर्नु, बी हेर्नु, सी हेर्नु, डी हेर्नु, चेक गर्नु। तीनवटा नम्बर जोड्दा 21 हुनु पर्यो। त एमा हेर्नुहोस् त 4 + 7 + 10 भनेको 21 हुन्छ? हुन्छ, यो एन्सर हुनसक्छ। 4 + 6 + 11 21 हुन्छ? यो हुन्छ, यो पनि हाम्रो एन्सर हुनसक्छ। सीमा 5 + 5 + 10 21 हुन्छ? हुँदैन, 20 हुन्छ। त अप्सन नम्बर सी त यो गयो, यो हुँदैन, एन्सरै हुँदैन। डीमा जाउँ 7 + 3 + 11 कति हुन्छ? 21 हुन्छ? त यो पनि एन्सर हुनसक्छ। त अप्सन नम्बर सी बाहेक एबिडी एन्सर हुनसक्छ। अब यिनीहरूको स्क्वायरको सम गरौँ। स्क्वायरको सम भनेको के हो? 4 स्क्वायर + 7 स्क्वायर + 10 स्क्वायर गरौँ। 4 स्क्वायर + 6 स्क्वायर + 11 को स्क्वायर गरौँ। अनि यो लास्टको 7 स्क्वायर + 3 स्क्वायर + 11 को स्क्वायर गरौँ। हेरौँ 165 आउँछ कि आउँदैन। त 4 स्क्वायर 7 स्क्वायर र 10 स्क्वायर गर्दा यो 165 आउँछ। 4 6 र 11 यो गर्दाखेरि 173 आउँछ। यो गर्दाखेरि 179 आउँछ। तर यहाँ के भनेको छ? सम अफ देयर स्क्वायर इज 165। 165 हुनुपर्ने हो। त 165 कहाँ भइराखेको छ? अप्सन नम्बर एमा मात्रै भइराखेको छ। यहाँ पनि भएको छैन, यहाँ पनि भएको छैन। त्यही भएर हाम्रो एन्सर अप्सन नम्बर ए रहेछ है भनेर हामीले थाहा पायौँ। अप्सन नम्बर एमा हामीले अब टिक लगाउनु पर्यो। त कहिलेकाहीँ यसरी अप्सनतिर पनि जानुपर्छ क्या, यो ट्रिक हामीले लगाउनु पर्यो। कहाँ जतिखेर नि क्वेसन नै सल्भ गर्न थाल्ने हो त होइन। अब सबै क्वेसनमा त यस्तो ट्रिक लाग्दैन, तर जुन जुन क्वेसनमा लाग्छ त्यसमा त ट्रिक लगाउन सक्नु पऱ्यो नि त। फास्ट हुन्छ, छिटो हुन्छ, किन धेरै दिमाग खराब गर्नु। ल त यो सँगै हामीले यो सेट कति थियो हाम्रो? यो पार्ट नम्बर 12, सेट 1 को पार्ट नम्बर 12 पनि कम्प्लिट गरिसकेका छौँ। आशा छ तपाईँले केही नयाँ नयाँ कुराहरू पनि यहाँ सिक्नुभयो, केही नयाँ ट्रिकहरू सिक्नुभयो, केही नयाँ क्वेसन्सहरू तपाईँले देख्नुभयो होला। र हजुरहरूले पनि हाम्रो ब्रिज कोर्सको अनलाइन ट्युसन क्लास तपाईँले जोइन गर्न सक्नुहुन्छ है। नेपालभरिकै कुनाकन्दरामा भएका विद्यार्थीहरूले हामीसँग ब्रिज कोर्सको क्लास लिन सक्नुहुन्छ, किनकि हामीले अनलाइनबाट पढाउँछौँ। तपाईँले नोट्स, रेकर्डेड भिडियो, प्र्याक्टिस क्वेसनहरू पाउनुहुन्छ। धमाधम रूपमा ब्रिज कोर्सको क्लासहरू भइराखेको छ, सञ्चालन भइराखेको छ एकदमै कम फीमा। सो तपाईँहरू यदि क्लास जोइन गर्न चाहनुहुन्छ भने हाम्रो यो नम्बर 9849595895 यो नम्बरको व्हाट्सएपमा अथवा भाइबरमा म्यासेज गर्न नबिर्सनु। यो नम्बरको व्हाट्सएप अथवा भाइबरमा चाहिँ सर म ब्रिज कोर्सको क्लास लिन चाहन्छु, कसरी क्लास लिने होला, फी कति हो, कति गतेबाट क्लास सुरु हो, अनि कति बजे क्लास हुन्छ, बिहान हुन्छ कि बेलुका हुन्छ, कतिवटा सिफ्ट छ तपाईँको, यसरी सबै कुराहरू सोध्नु है त। ल त आजलाई यति नै, हस्त, धेरै धेरै धन्यवाद, गुड डे।